नमस्ते। गत असार 30 गते एउटा भिडियो सामाजिक सञ्जालमा बडो भाइरल बन्यो। स्कुल बसबाट ओर्लिएपछि घर फर्किँदै गरेकी एकजना बालिका नालीमा डुब्न पुगिन्। उक्त घटनापछि सामाजिक सञ्जाल र मिडियामा त्यसले ठूलो स्थान पायो। आज साउन 2 गते काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले उनी सत्या सापकोटालाई भेटेका छन्। मेयरले सत्या सापकोटालाई भेटेर के विषयमा कुराकानी गरे? आज मैले भेटेको छु सत्या सापकोटालाई। कतिखेर थाहा पाउनुभयो नानीको यो घटनाको बारेमा? नानी नर्मल्ली सधैँ जामसाम हुँदा पनि सवा 4:20 सधैँ आउँथिन् होइन। त्यो दिन पनि अब पानी परेको जाम भएर अलिक ढिला भयो होला जस्तो लाग्यो मलाई होइन सुरुमा चाहिँ। अनि पछि 4:30 भइसक्यो होइन नानी आउँदिनन्। अनि यस्तोसम्म त आउनुपर्ने जामै भएको भयो नि, किन आइनन्? म स्कुलमा फोन गरेर सोध्नु पऱ्यो, केही कार्यक्रम भएर रोकिन् कि जस्तो लाग्यो सुरुमा चाहिँ। अनि त्यति बेलासम्म नआएपछि मैले क्यालेन्डर हेर्दै थिएँ के भयो, स्कुल फोन गर्छु भनेर क्यालेन्डर हेर्दै थिएँ मोबाइल हातमा लिएर। अनि त्यसपछि त त्यो चोकको आन्टीले नानीलाई लिँदै आउनुभयो बाहिर। अनि यस्तो यस्तो भयो, नानी त झन् ठुलो भाग्यले बाँचिन् यस्तो नालामा खसेर भन्नुभयो। अनि म त एकदमै झसाङै भएँ, त्यस्तो सिरिङै भयो त्यस्तो सुन्दाखेरि। अनि मलाई त त्यो घटना भइसकेपछि घर आएपछि बल्ल थाहा भयो। तपाईँलाई अहिले ठिक छ? केही छैन, त्यस्तो कन्डिसन ठिक छ अहिले। मेयर विद्यासुन्दर साक्यले तपाईँलाई भेट्नुभएछ बिहान, के विषयमा कुराकानी भयो? अब त्यही अब बाटोको प्रपर म्यानेजमेन्टहरू, अनि अब लाइफ इन्सुरेन्स गराइदिन्छु भन्नुभएको थियो, अनि अरू त्यस्तै हो। अब यस्तो कुराबाट सिक्ने हो भन्नुभयो, अब धेरै सोच्ने होइन भन्नुभयो। अनि यहाँको खै धेरै मान्छेहरू आउनुभएको थियो, अनि त्यही कुराकानी भयो। अनि त्यही हो। को को आउनुभएको थियो मेयरसँगै? अरू डिप्युटी मेयरहरू, अनि त्यसपछि अब समथिङ के थियो, धमलाको हमला र ऋषि धमला मलाई त त्यस्तो केही भन्नु भएन, तर मेयर अब मेयरहरूलाई चाहिँ क्वेसन सोध्नु भएको थियो, अनि त्यही हो। अनि पहिलाको एजुकेसन मिनिस्टरहरू आउनुभएको थियो, अनि यहाँको सामकसीको टोल सुधार समितिको उहरू मेम्बर्सहरू आउनुभएको थियो, त्यही हो। तपाईँलाई जे आश्वासन दिए उहाँ दिनुभयो उहाँहरूले चाहिँ, इन्सुरेन्स पनि गर्छु भन्नुभयो? भन्नु त भएको थियो। अनि के मेयरले भनेको कुरा, पूर्व शिक्षा मन्त्रीहरूले भनेको कुरा पुरा हुन्छ जस्तो लाग्छ? अब त्यो खै आजको कुराले त अलिकति भयो नि, 50% त होप चाहिँ छ। के होप छ? उनीहरूले के पुरा गरिदिन्छन् जस्तो लाग्छ? अब खै अब प्राइम मिनिस्टरले पनि अब 15 days त्यो खाल्टाखुल्टी देखाउन पुर्ने भन्नुभएको थियो, त्यो कुरा नि अब खै हुन्छ कि जस्तो लाग्छ। अनि लाइफ इन्सुरेन्सको कुरा गर्नुभयो, त्यो पनि हुन्छ कि जस्तो लाग्छ। तपाईँ त आज बडो खुसी हुनुहुन्छ मेयरले भेट्यो भनेर हो कि? खै त्यस्तो चाहिँ होइन कि। अरू घरमै भेट्न आउनुभयो? हजुर। बिहान कति बजीतिर? 9 आउँछु भन्नुभएको थियो, कति बज्यो आउँदाखेरि 10:30 भइसकेको थियो। उहाँहरू कति समय बिताउनु भयो तपाईँसँग? धेरै होइन, 30 minutes जति होला। योभन्दा अगाडि तपाईँले मेयरलाई कसैलाई भेट्नु भएको थिएन है? तपाईँ आज स्कुल जान भ्याउनु भएन? म बिहान 8 नै रेडी भएर बसेको थिएँ, अनि 9 आउँछु भन्नुभयो, अनि त्यसपछि स्कुल जाने भन्दा भन्दै यहीँ बाह्र 11:50 जति यहीँ भयो, अनि त अब गएर काम छैन भनेर अनि नगएको। मेयर बाहेक तपाईँलाई अरू कसले फोन गरे? अब रिलेटिभ्सहरू, अब साथीहरू हुन्छ चिनेको जति सबले गर्नुभयो, अब उता बाहिरतिरबाट पनि गर्नुभयो, अनि जे होस् प्राइम मिनिस्टरको प्रेस सल्लाहकारले पनि गर्नुभएको थियो। के भन्नुभयो उहाँले? खै अङ्कलसँग कुरा गर्नुभएको थियो, अब त्यही अब इन्फर्मेसनहरू मात्र सोध्नुभयो, अरू त ठिकै छ भन्नुभएको थियो। पढाइको बारेमा पनि चासो दिनुभयो कि? दिनुभएको थियो। अनि शुक्रबार घटना भएपछि तपाईँ चाहिँ फेरि शनिबार घुम्न केवल कार चढ्न पुग्नुभयो होइन? हजुर। अङ्कल आन्टीहरूसँगै? हजुर। तपाईँले त्यो घटनालाई सम्झिनुहुन्छ अहिले? अब यस्तो कहीँ याद आउँछ।
अहिले डर लाग्छ कि त्यो घटना सम्झिँदाखेरि? त्यस्तो डर लाग्दैन. डर लाग्दैन. तपाईँका स्कुलका साथीहरूसँग पनि भेटघाट भयो? भेटघाट चाहिँ भएको छैन. स्कुल जानै भएको छैन. ए, तर साथीहरूले चाहिँ चासो दिइरहेका छन् तपाईँको घटनाको बारेमा. अहिले बाटो बाटोमा निस्कँदाखेरि पनि कुनै बेला यस्तो मनमा डर हुन्छ कि तपाईँलाई? त्यो मेन एरियामा जान चाहिँ अलिकति डर लाग्छ. तपाईँ अहिले तपाईँमा त्यस्तो कुनै असर चाहिँ परेको छैन? त्यस्तो छैन. अहिले तपाईँ नौ कक्षामा पढ्दै हुनुहुन्छ. कस्तो छ तपाईँको पढाइ? आठ कक्षाबाट नौमा जाँदाखेरि कुन पोजिसन आएको थियो? अहिले त ग्रेडिङ सिस्टम 3.63. तपाईँको सबैभन्दा फेभरेट सब्जेक्ट कुन हो? मलाई त अब हुन्छ नि, मलाई सबै मनपर्छ. अब अप्सनल गाह्रो लाग्छ. म्याथ? हजुर, म्याथ गाह्रो लाग्छ. अरू सबै मनपर्छ विषयहरू? अरू म्याथ पनि मनपर्छ, अब यसो गर्दाखेरि आन्सर आयो भने मनपर्छ, नभए चाहिँ अब अप्सनल चाहिँ गाह्रो लाग्छ. तपाईँले एउटा भिडियो कुराकानीमा भन्नुभएको थियो म पत्रकार बन्न चाहन्छु भनेर. तपाईँलाई कसरी तपाईँ पत्रकारितातिर तपाईँको रहर बढ्यो, आकर्षण आकर्षित हुनुभयो यो पेसातिर चाहिँ? अब सानैबाट टिभी हेर्दाखेरि अब हुन्छ नि स्मार्ट प्रोफेसन, त्यो ड्रेसिङदेखि लिएर अनि त्यो बोल्ने स्टाइलहरू अनि त्यो सबले एकदम राम्रो लाग्छ मलाई. अलिक स्मार्ट प्रोफेसनहरू मनपर्छ अनि त्यही भएर. तपाईँलाई पनि एकदम स्मार्ट पेसामा जानु मन छ. हजुर. तपाईँ टेलिभिजन हेर्दाखेरि चाहिँ कुन टेलिभिजन बढी हेर्नुहुन्छ? अब कान्तिपुरहरू. जस्तो कसले समाचार पढेको अर्थात् कार्यक्रम चलाएको तपाईँलाई एकदम मनपर्छ? मलाई त अब मैले धेरै त्यस्तो हेर्दिनँ. अब यसो घरमा कहिले काहीँ कसैले लगाउने भन्ने कसलाई सादा सवाल हो त्यो हेर्दाखेरि अब त्यसको क्वेसन्सहरू हुन्छ होइन, अनि त्यसपछि त्यो क्वेसन्सहरू सोधेको एकदम मनपर्छ. त्यस्तै हो. कुन कुन को पत्रकार जस्तो तपाईँ बन्न चाहनुहुन्छ? तपाईँको कोही त्यस्तो आइडियल छ? रविन्द्र मिश्रा. उहाँको कुन पक्ष मनपर्छ? अब हुन्छ नि हरेक अब त्यस्तो अब नेपालको अब एकदम छुट्टै छुट्टै इम्प्रेसन छ कि उहाँको पहिचान छ. तर अहिले त उहाँले बिबिसीबाट राजीनामा गरेर साझा पार्टी सुरु गरिसक्नु भएको छ. अहिले उहाँ पूर्व पत्रकार भन्नुहुन्छ आफूलाई. तैपनि रविन्द्र मिश्रको बिबिसीमा सुन्दाखेरि तपाईँलाई मन पर्थ्यो पहिला? हजुर. अब कोही पनि मान्छे जर्नलिस्ट अलिक पछि गएर एकदम फेमस भएपछि लाग्ने भने पोलिटिक्सतिर हो मतलब भन्ने सुनेको होइन. अब मेन इक्जाम्पल रविन्द्र मिश्रको देखेकै थियो अनि त्यसपछि म चाहिँ त्यस्तो पोलिटिक्समा चाहिँ लाग्दिनँ. पत्रकार नै बन्ने. तपाईँलाई रेडियो, टेलिभिजन, पत्र पत्रिका वा अनलाइन कुन मिडिया बढी मनपर्छ? कतातिर जाने सोच छ? टेलिभिजन. टेलिभिजनमा? टेलिभिजनमा समाचार पढ्ने कि कुनै कार्यक्रम चलाउने? अब स्टार्टिङ त अब त्यस्तो सिधै त अब ठुलो गरेर त हुँदैन. अब जे होस् अब सानसानोबाट सुरु गरेर अनि पछि चाहिँ अलिक राम्रै भन्न भन्छ. भनेपछि अब एसई पछि तपाईँ यो आम संसार तथा पत्रकारिता विषय नै पढेर आफ्नो रहर पुरा गर्ने विचार छ? तर म प्लस टूमा चाहिँ साइन्स नै पढ्छु भन्ने सोचेको छु. ए, त्यसपछि मात्रै? अब प्लस टूमा सिधै अब ह्युम्यानिटिज चाहिँ जान्न जस्तो लाग्छ कि. अब साइन्स लिएपछि अब हुन्छ नि. तपाईँको जन्म चाहिँ कुन ठाउँमा भयो? चितवन भरतपुर हस्पिटल. ए, अनि काठमाडौँ आउनुभएको कति भयो? काठमाडौँ त म क्लास सानोमा काठमाडौँ नै पढेर म उता मामा घर गएको थिएँ, नेपालगञ्ज गएको थिएँ, अनि त्यसपछि क्लास 3 हाफमा काठमाडौँ आएर यहीँबाट पढेको त्यसपछि. ए, कति वर्ष भयो अहिले यहाँ आएको? अब 6 वर्ष. अनि तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ? जापान. जापानमा कति वर्ष भयो उहाँहरू जानुभएको? अब बाबा गएको त 9 वर्ष भयो. 9 वर्ष भयो. ए, अनि उहाँहरूले चाहिँ तपाईँको यो घटनाको बारेमा थाहा पाएपछि के भन्नुभयो उहाँहरूले? अब त्यस्तो त अब कुरा भयो फोनमा उहाँसँग? के भन्नुभयो उहाँले? अबदेखि चाहिँ राम्ररी हिँड्नु अनि त्यस्तै चिन्ता व्यक्त गर्नुभयो. अनि तपाईँको अरू दाई भाइ दिदी बहिनी हुनुहुन्छ? भाइ छ. कहाँ हुनुहुन्छ? जापान. सानो छ, 6 वर्ष पुगेर 7 लाग्यो. ए,
भाइ र तपाईं मात्र हुनुहुन्छ अनि यहाँ चाहिँ तपाईं अंकल र आन्टीसँग बस्नुहुन्छ अनि बिदाको समयमा के गर्न रुचाउनुहुन्छ तपाईं म अब छुट्टै इन्ट्रेस्ट अब के आज घुम्न जान मन पर्छ अनि त्यसपछि म्युजिकहरु सुन्न मन पर्छ नाच्न मन पर्छ नाच्न त्यस्तो जसमा राम्रो छैन डान्स तर गीतहरु सुन्न मन पर्छ हजुर कहाँ कहाँ घुम्नु भयो काठमाडौँमा तपाई जे होस् अब घुम्न घुमेछु अब कता कता भन्नु अरु खानामा के के मन पर्छ चिकन मन पर्छ हो अनि यहाँ घरमा पत्रपत्रिकाहरू कतिको पढ्नुहुन्छ हिमालयन टाइम्स काठमाडौँ पोस्टहरू पढ्छु अनि कोर्स बाहिरको किताबमा कतिको रुचि छ तपाईँलाई चेतन भगतको बुक्सहरू कुन किताब मनपर्छ चेतन भगतको हाफ गर्लफ्रेन्ड मनपर्छ टु स्टेट्स भयो अनि माई डायरी अफ अ विम्पी किड चाहिँ एकदम नै मनपर्छ कुन राइटरको डायरी अफ अ विम्पी किड को त्यो राइटरको नामै बिर्से अब लाइब्रेरीबाट मगाउनु भएको हो कि बाहिर पुस्तक पसलमा किन्नुभयो तपाईँले किताब हाम्रो स्कुलको लाइब्रेरीमा छ भने त्यहीबाट नभए साथीहरूसँग हुन्छ अनि लेन्ड गरेर पढ्ने त्यो बुकको त एउटा सिरिज एक दिन सकिन्छ यो अतिरिक्त क्रियाकलापमा कतिको भाग लिनुहुन्छ तपाईँले शुक्रबार हुने कार्यक्रमहरूमा स्कुलमा यसो डिबेट स्पिचहरूमा भाग लिनुहुन्छ कुनैमा त्यस्तो सफलता हात पनि परेको छ तपाईँलाई कुनैमा जित्नु भएको पनि छ एक्चुली स्पिचमा थर्ड पोजिसन थियो भनेपछि तपाईँलाई भाषण गर्न पनि एकदम मनपर्छ त्यस्तो भाषण भनेपछि जे होस् ठिकै लाग्छ मनपर्छ ट्राई गर्छु अनि टेलिभिजन कति हेर्नुहुन्छ दिनमा अब यसो अब युट्युब हेर्न परेपछि चाहिँ युट्युब नै हेर्छु नभए अब यस्तो बेला बेलामा अल्छी लागेर बेलामा टिभी हेर्ने युट्युबमा तपाईँ कतिको समय बिताउनुहुन्छ के हेर्नुहुन्छ युट्युबमा म सुपर वुमनको भिडियोज हेर्छु आयुष रिमालको भिडियोज हेर्छु अनि यसो त्यो सीमा सुवेदी जेम्स श्रेष्ठको भिडियोजहरू हेर्ने सीमा सुवेदीको पनि हेर्नु हजुर अनि त्यसपछि कसको हेर्छु अरूमा गीतहरू सुन्ने अनि के पप सुन्छु म धेरै अनि त्यसपछि अब त्यही हो धेरै युट्युबमै जान्छ समय कति कति बिताउनुहुन्छ कति समय बिताउनुहुन्छ युट्युबमा तपाईँले अब हेर्न सुरु गरेपछि त अब जे होस् त्यस्तो टाइमै हुँदैन होमवर्क गर गर अनि आएपछि अब एक घन्टा जति हुन्छ होला अनि युट्युबमा भर्खरै मात्रै तपाईँको घटना पछाडि धेरैले तपाईँको पनि इन्टरभ्यूहरू राखे होइन युट्युबमा अपलोड गरे त्यो हेर्नुभयो तपाईँले हेरेँ तर हेर्नु अल्छी लाग्छ त्यो किन आफैलाई दिएको इन्टरभ्यू अब कस्तो कस्तो लाग्छ क्या कस्तो रमाइलो लाग्यो कि वा चाहिँ त्यो इन्टरभ्यू आफ्नो इन्टरभ्यू आफैले हेर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ अब हुन्छ नि हाँस उठ्छ क्या अब हाँस उठ्छ अनि त्यो सुरुमा जुन फेसबुकमा ट्विटरमा जुन सोसियल मिडियाभरि भाइरल भयो नि तपाईँको अस्तिको डुबेको त्यो भिडियो त्यो पनि अहिले हेर्नुहुन्छ है कुनै बेला अब त्यो त जता हेऱ्यो त्यही मात्र देखिन्छ अब आजकल त तर त्यस्तो त्यो भिडियो पनि हेर्न मन लाग्दैन त्यो घटना भइसकेपछि तपाईँले चाहिँ नेपाल सरकार वा प्रधानमन्त्रीलाई तपाईँको सन्देश चाहिँ के छ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ सरकारले अब सरकारभन्दा पहिला चाहिँ होइन अब म मलाई बचाउनु भएको मान्छेलाई चाहिँ अब फ्रम बटम अफ माई हार्ट धेरै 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 थ्याङ्क यू दिन्छु होइन अब मेरो सेकेन्ड लाइफ नै दिनुभएको जस्तो लाग्छ कि अब मम ड्याड पछिको लाइफ सेभर अनि एकदम थ्याङ्क यू दिन चाहन्छु उहाँसँग भेट त भएको छैन है उहाँ केही गरी उहाँ भेट्न त आउनु भएको पनि छैन अब आई होप आई विल सी हिम सुनर जस्तो लाग्छ कि अनि स्कुलमा अब धेरै स्कुलले विद्यार्थीहरूले यो खालको समस्या त भोगिरहेका छन् अझै पनि होइन सडकहरूमा यस्तो ढल छ पानीका तलाउहरू जमेका छन् के गर्दै हुन्थ्यो नीति निर्माताहरूले सरकारले
अब सिधै ठुलो कल्पना गरेर हुँदैन होइन, अहिले अब स्मार्ट सिटी भन मोनोरेल भन रेलवे भन है जे भने पनि अब पहिला सानो सानोबाट सुरु गरेर अब सानो कुरा जुन काम गरेछ त्यसलाई अब पर्फेक्टली अब हुन्छ नि सस्टेनेबल डेभलपमेन्ट होस् के, अब एकैछिनलाई एकैछिनको लागि होइन, एक दिनको लागि होइन, दुई दिनको लागि होइन, होइन एकचोटि गरेपछि फेरि त्यसलाई ऊ गर्न नपरोस् गरेर सस्टेनेबल डेभलपमेन्ट गरोस् होइन। अब काम हरेक काम अब टाइम मिलाएर सुरु गर्ने के, अब रेनी सिजनमा काम सुरु गरेर त अब मुगलिङको बाटो जस्तै हुन्छ होला, त्यहाँको त कहिल्यै जिन्दगीमा बन्ला जस्तै छैन हो त्यस्तो। अब ठ्याक्क स्टार्ट गरेपछि ल रेनी सिजनमा गर्दा त पानी पर्छ अनि त्यो बनाएको बिग्रिन्छ हो त्यस्तो हुन्छ होइन, अब यस्तो टाइम मिलाएर काम स्टार्ट गरोस्। अनि तपाईँलाई के लाग्छ नेपालमा रेलको कुरा चर्चा, नेपालमा रेल आउँछ भन्ने कुरा छ होइन, मोनोरेलको कुरा छ, मेलम्ची आउँछ भन्ने कुरा छ, तपाईँलाई सबै पुरा हुन्छ नि जस्तो लाग्छ? अब रेलवे पनि कहाँ चाहिँ बनाउँछ होला नेपालले, रेलवे चढेर 2 घन्टा हिँड्नु परेपछि के काम जस्तो लाग्छ। अनि पानी जहाज पनि नेपालले आफ्नै ल्याउने भन्ने पहिला कुरा थियो, त्यो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? खोइ त्यो त खोइ अब थाहा छैन। तपाईँले भनिसक्नुभयो राजनीतिमा त्यति रुचि छैन भनेर, तपाईँलाई कुन नेता मनपर्छ, कुनै नेताले तपाईँलाई प्रभाव पारेको छ? केपी ओली मन पराएको जस्तो लाग्थ्यो मलाई। के मनपर्छ केपी ओलीको? सुशील कोइराला मन पराएको थियो, उहाँ त बितिसक्नुभयो। केपी ओलीको चाहिँ भाषणहरू कतिको सुन्नुहुन्छ युट्युबमा? युट्युबमा त त्यस्तो भाषण चाहिँ सुन्ने। के मनपर्छ त केपी ओलीको तपाईँलाई? तर आई मिन अलिकति भए पनि यसो केही कन्ट्रिब्युट गर्नुभएको थियो जस्तो लाग्छ।